नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। जाजरकोटमा खाद्यान्न अभाव भएपछि भोकमरी सुरु। अधिकांश खाद्य डिपोहरू रित्तो भएपछि मजदुरलाई छाक टार्न धौधौ। डोटीमा नेपाली सेनाका 40 जना जवानमा कोरोना संक्रमण पुष्टि। कैलालीमा पत्रकारमाथि कुटपिट गरेको विरोधमा महासंघद्वारा दोस्रो चरणको आन्दोलन सुरु। प्याजको निकासी रोक्ने भारतको निर्णयपछि नेपालमा प्याजको मूल्य आकाशियो। कृत्रिम अभाव देखाउँदै व्यवसायीद्वारा मनोमानी मूल्य। र समयमै तथा नियमित वर्षा भएपछि रुकुमपश्चिममा धानबाली राम्रो भन्दै उत्पादनमा वृद्धि हुने कृषि विकास कार्यालयद्वारा जानकारी। So back is streaming back. Offer बुझ्न तिर्छौ वैश्विक 14-15 नेपाल टेलिकम राष्ट्रको संचार। सेन्चुरीको नयाँ प्रस्तुति। हर दिनको सुरुवात अब गर्नुहोस्। शरीरलाई स्वस्थ फुर्तिलो राख्न भरपर्दो डायट। दुग्गडको उत्कृष्ट उत्पादन सेन्चुरी। स्वादिलो खानुस्, स्वस्थ रहनुस्। प्रदेश समाचार सुरु गरौं। कर्णाली प्रदेशको जाजरकोटमा खाद्य अभाव भएपछि भोकमरी लाग्ने चिन्ता बढेको सम्बन्धी प्रसंगबाट। जाजरकोटका ग्रामीण भेगका बस्तीहरूमा खाद्यान्न अभाव भएको छ। यता विश्वभरि महामारीका रूपमा फैलिएको कोरोनाको कहरले मुलुकभर लगाइएको लकडाउनका बेलामा मजदुरी गर्न नपाएका मजदुरहरू बाढी पहिरो पीडितहरूलाई समेत छाक टार्न धौधौ भएको छ। जिल्लाका अधिकांश स्थानमा रहेका खाद्य डिपो बिक्री केन्द्रहरूमा चामल नभएपछि खाद्य अभाव भएको हो। अभाव हुँदा जाजरकोटका दलित तथा विपन्न परिवारलाई रोगभन्दा भोकले मर्ने डर पैदा भएको छ। बाढी पहिरोबाट विस्थापित दैनिक रूपमा मजदुरी गरेर आफ्नो दिनचर्या चलाउने विपन्न समुदायहरूको यति बेला दिनबिराई चुलो बल्न थालेको छ। मकै बाली केही पनि छैन, सबै सखाप भइसक्यो। बारीको क्षेत्र अहिले झन भोकमरीले व्याप्त भएको छ। यता बारेकोट गाउँपालिका 2 घाटा र 5 काउलीमा रहेको खाद्य डिपो र बिक्री केन्द्रहरू रित्तो अवस्थामा छन्। बिक्री केन्द्र डिपो रित्तो हुँदा बारेकोटको मुलसाम, धौलाकोट, खारीकाप्ती, तासीधुमा, लुवाग, स्याला लगायतका बस्तीहरूमा खाद्यान्नको संकट परेको छ भने जिल्लाको शिवालय गाउँपालिका, जुनी चाँदी गाउँपालिका, छेडागाड नगरपालिका लगायतका बस्तीहरूको अवस्था पनि उस्तै छ। सबै गाउँपालिकामा र नगरपालिकामा डिपो र बिक्री केन्द्र करिब 2-2वटा दरले पनि छ। नभएको एउटा शिवालयमा छ। शिवालयमा म लेखापढी गर्छु। अभाव त छ। हामीले बिक्री केन्द्रमा कर्मचारी नपाउनाले चामल मौदा रहन अभाव त अब हाम्रो मेन त अब एउटा ताँगा भइहाल्यो हैन। गत वर्ष स्थापना भएको बिक्री केन्द्र हो र अन्य बिक्री केन्द्रहरू चाहिँ नयाँ स्थापना भएको पनि तिनको लागि टेन्डर आह्वान भएर पनि आशयपत्र निस्किसक्यो। अस्ति मात्र निस्क्यो, 23 गते आशयपत्र निस्क्यो। अब चाहिँ हाम्रो केही दिनभित्र ती प्रत्येक बिक्री केन्द्र डिपोहरूमा चामल ढोइन ठेगार मार्फत ढोइन भएर जान्छ। यता खाद्य संस्थान शाखामा चामल थन्किए पनि ग्रामीण भेगका बस्तीहरूमा खाद्यान्न अभाव छ। डिपो बिक्री केन्द्र थप्यौं भन्दै जिल्लाबाट प्रतिनिधित्व गरेका मन्त्रीदेखि सांसदसम्मका नेताहरू अभाव हुँदैन भन्दै चर्का कुरा गर्छन्। विडम्बना ती थपिएका डिपो र बिक्री केन्द्रहरूमा खाद्यान्न रित्तो रहने गरेको छ। औटा ठाउँमा बिक्री केन्द्रहरू सुरुवात गरेका छौं। रजुतरामा, ताँगामा, यो जुनीचाँदीको 2 ठाउँमा, जुनीचाँदी गाउँपालिकाको, गाउँपालिकाको तापुचौर र धरङ्गामा, बारेकोट गाउँपालिकाको काउलीमा, नगरपालिकाको
कालीमाटीमा 6वटा नयाँ बिक्री केन्द्रहरू र यी डिपो र बिक्री केन्द्रहरू मार्फत खाद्यान्न गाउँमा पुर्याउने, वितरण गर्ने र सहज ढङ्गले पुर्याउने व्यवस्था मिलाइँदैछ। तत्काल अब सुरु भएको छ। केही दिन अगाडि मात्र बारेकोटको यो बाढी पहिरोबाट उत्पन्न समस्यालाई ध्यानमा राखेर बारेकोट गाउँपालिकामा 400 क्विन्टल हामीले साउन महिनामा नै खाद्य संस्थानको तर्फबाट चामल त्यहाँ चाहिँ पुर्याएका थियौँ 400 क्विन्टल र मैले यसै क्रममा अघि भर्खर भने 500 क्विन्टल चामल चाहिँ बारेकोट पुग्दैछ, अन्य ठाउँमा पनि वितरण हुँदैछ। सरकारले चाहिँ सहुलियतमा उपलब्ध यो जोको हो। 6वटा बिक्री केन्द्रहरू नथपिएका छन्। यस बीचमा 4वटा चाहिँ मेरै कार्यकालमा अघिल्लोमा पुनः सञ्चालनमा ल्याइयो। जिल्ला ग्रामीण बस्तीहरूमा अहिले कोरोनाको कहरले भन्दा भोकमरीले डर पैदा भएको छ। अधिकांश जिल्लाका दलित तथा विपन्न समुदायहरू यतिबेला भोकमरीको चपेटामा छन्। जाजरकोटमा रहेका 10वटा खाद्य डिपो तथा बिक्री केन्द्रहरू रित्तो छन्। सलहले खेतबारीमा भएको मकैबारी नष्ट गरेको छ। बाढी पहिरोले टहरमा विस्थापित भएका मजदुरहरूलाई बाहिर काम गरेर खाने अवस्था समेत छैन। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा नेपाली सेनाका जवानमा कोरोना संक्रमण फैलिएको प्रसङ्गको। डोटीमा नेपाली सेनाका 40 जना जवानमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा सेनाका 40 जना जवानमा संक्रमण पुष्टि भएको हो। दिपायल सिलगढी नगरपालिकाका 4 स्थित सुल्लेकका गुरुवक्ष गणमा कार्यरत 40 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय डोटीका कार्यालय प्रमुख रमेश मलासीले जानकारी दिनुभएको छ। यसअघि पनि नेपाली सेनाका सोही ब्यारेकका 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। संक्रमित सबैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको जिल्ला स्वास्थ्य कार्यालय डोटीले जानकारी दिएको छ। हालसम्म डोटी जिल्लामा 1029 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 101 रहेको छ। सुरक्षाकर्मीमा समेत कोरोना संक्रमण देखिन थालेपछि स्थानीय त्रसित बन्दै गएका छन्। प्रदेश समाचारमा अब पुनः सुदूरपश्चिम प्रदेशको कैलालीमा पत्रकारमाथि कुटपिट भएको विरोधमा पत्रकार आन्दोलित भएको सम्बन्धी प्रसङ्गको। पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै पत्रकार महासंघ कैलालीले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाले दोस्रो चरणका आन्दोलनका कार्यक्रम तय गरेको हो। महासंघ जिल्ला शाखा कैलालीको अगुवाईमा आजदेखि नै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सुरु गरिएको नेपाल पत्रकार महासंघ कैलालीले जनाएको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत आज जिल्ला प्रशासन कार्यालयमा पत्रकारहरूले धरना दिएका छन्। भोलि कालोपट्टी बाँधेर जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिने र पर्सि सञ्चार सामग्री सहित जिल्ला प्रशासन अगाडि धरना र प्रदर्शन गर्ने संघर्षका कार्यक्रम तय भएको महासंघका जिल्ला शाखाले जनाएको छ। पहिलो चरणमा आन्दोलनका कार्यक्रम अन्तर्गत आइतबार धनगढीको पार्क मोडदेखि जिल्ला प्रशासन कार्यालयसम्म र्याली र कोड सभा गरिएको थियो। सोमबार जिल्ला प्रशासन कार्यालयमा धरना दिएर मुख्यमन्त्री त्रिलोचन भट्टलाई ध्यानाकर्षण पत्र बुझाइएको थियो भने मंगलबार आन्तरिक मामिला तथा कानून मन्त्रालयमा धरना दिइएको थियो। समाचारको विषयलाई लिएर गत शुक्रबार धनगढीको दिनेश सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गरेका थिए। आक्रमण गर्ने मध्येका 2 जनालाई प्रहरीले पक्राउ समेत गरेको छ। अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीमा प्रहरीले अवैध माल सामान बरामद गरेको सम्बन्धी प्रसङ्गतर्फ। पश्चिम नवलपरासीमा प्रहरीले अवैध ओसार पसारमा संलग्न एक ट्रक सहित 29,33,000 मूल्य बराबरको मटर नियन्त्रणमा लिएको छ। नवलपरासीका 3 ठाउँबाट अवैध माल सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख प्रहरी उपनिरीक्षक अजय केसीले जानकारी दिनुभएको हो। बर्दघाट नगरपालिकाका 12 भटौलिया स्थित ना 4 ख 4625 नम्बरको ट्रकलाई रोकी चेक जाँच गर्दा उक्त ट्रकमा 420 बोरा मटर फेला परेको र सोधपुछ गर्दा मटरसँग सम्बन्धित कुनै पनि कागजपत्र फेला नपरेकाले ट्रक चालक सहित नियन्त्रणमा लिइएको हो। उक्त मटर
करिब 16,80,000 मूल्य बराबरको रहेको छ भने 10 लाख मूल्यको ट्रक रहेको बताइएको छ। यसैगरी प्रतापपुर गाउँपालिका 2 चाँदनी चोकबाट 84,000 मूल्य बराबरको मटर इलाका प्रहरी कार्यालय सेमरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी रामग्राम नगरपालिका 4 बाइपासबाट बेबारिसे अवस्थामा करिब 50,000 मूल्य बराबरको मटर जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। यस्तै पाल्हीनन्दन गाउँपालिका 1 शंकरपुरमा मोटरसाइकलमा राखी नेपालबाट भारततर्फ अवैध रूपमा लैजाँदै गर्दा 19 बोरा करिब 44,000 मूल्य बराबरको मटर पनि सीमा प्रहरी चौकी महेशपुरले नियन्त्रणमा लिएको छ। साथै रामग्राम नगरपालिका 7 उजैनीबाट 14 बोरा करिब 54,000 मूल्य बराबरको मटर, 13,000 मूल्य बराबरको 220 पीस सेन्डो भेस्ट र 8,000 मूल्य बराबरको 6वटा सानो ग्यास सिलिन्डर र ग्यास चुलोमा प्रयोग हुने सामानहरू जिल्ला प्रहरी कार्यालयबाट खचिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिनुभएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा प्याजमा कृत्रिम अभाव देखाई मूल्य वृद्धि गरिएको सम्बन्धी प्रसंगतर्फ। बजारमा सुकेको प्याजको भाव दिनदिनै आकाशिएको छ। चाडबाड नजिकिँदै गर्दा 29 भदौमा प्याजको निकासी रोक्ने भारतको निर्णयपछि मौजदात रहेको प्याजको समेत कृत्रिम अभाव सृजना गराइएको छ। काठमाडौँमा मात्र होइन, बुटवल, कपिलवस्तु लगायतका जिल्लामा पनि प्याजको भाव आकाशिएको छ। भारतको केन्द्र सरकारले प्याजको निकासी बन्द गर्ने निर्णय लिएसँगै व्यापारीहरूले नेपालको माग धान्दै आएको भारतीय प्याज लुकाउन र आफू खुसी मूल्य तोक्न थालेका छन्। 29 भदौमा कालीमाटी फलफूल तथा तरकारी बजारमा प्रति किलो प्याजको होलसेल मूल्य 60 रुपियाँ थियो। निर्यात रोकिएपछि हिजो 75 रुपियाँ पुगेको मूल्य आज किलोको 119 रुपियाँ पुगेको छ। 2 दिन अघि 35 रुपियाँ प्रति किलो प्याज खरिद गरेका कपिलवस्तुका स्थानीयले बुधबार 100 देखि 110 रुपियाँ प्रति किलोसम्म खरिद गर्नु परेको गुनासो गरे। भारतले प्याजको निकासी रोक्ने सूचना पहिल्यैदेखि पाइसकेका व्यापारीले प्याजको कृत्रिम अभाव समेत गराउन थालेका छन्। कृत्रिम अभाव भएसँगै खुद्रा पसलमा प्याजको मूल्य असामान्य रूपमा बढेको हो। भारतले औपचारिक रूपमा नेपालमा प्याज नपठाउने भनेर नभने पनि भारतीय समाचार माध्यमकै भरमा नेपालमा व्यापारीहरूले प्याजको भाव एकाएक बढाएको कपिलवस्तु सुठौली भन्सार प्रमुख तीर्थराज पासवानको भनाइ छ। यो 30 गते मंगलबारदेखि प्याज आयात यहाँ रोकिएको छ। इन्डियाबाट निकासी रोकेको कारण यहाँबाट पनि प्याज आयात भएको छैन। प्याजमा पूर्ण रूपमा भारतमा निर्भर हुँदा भारतको क्रियाकलापले नेपालमा असर हुने गर्छ। लकडाउनका बेला काम नभएर घरमै बसिरहेका अधिकांशलाई बिहान बेलुकाको छाक टार्ने मुस्किल भएका बेला प्याजको भाव आकाशिएपछि थप समस्या भएको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अबको पालोमा सुदूरपश्चिम प्रदेशको बैतडीका अधिकांश वडा कार्यालयहरू अझै पनि भाडाकै घरमा रहेर कार्य सम्पादन गरिरहेको प्रसंगको। राज्य पुनःसंरचनामा गएको 3 वर्ष बितिसक्दा पनि बैतडीका अधिकांश वडा कार्यालयहरू भाडाकै घरमा कार्य सम्पादन गरिरहेका छन्, सञ्चालन भइरहेका छन्। 10 वटा स्थानीय तहका 84 वटा वडाहरूमध्ये 31 वटा वडा कार्यालयहरू भाडाका घरबाट सेवा दिइरहेका छन्। साबिकको गाविस भवनहरूबाट सेवा दिइरहेका वडा कार्यालयहरूको भवनहरू पनि जीर्ण बन्दै गएका छन्। एकातिर वडा कार्यालयहरूसँग आफ्नै भवन नहुँदा वार्षिक लाखौं भाडा तिर्नुपर्ने गरेको छ भने भाडाका घरमा सञ्चालित वडा कार्यालयहरू व्यवस्थित नहुँदा समस्या समेत भइरहेको छ। भाडा भवन चाहिँ भाडामा लिएर कार्यालय सञ्चालन गरिरहेका छौँ र अब हामीले यस वार्डको निम्ति चाहिँ गाउँपालिकाबाट लगभग 25 लाख रुपियाँ छुट्याएको छ। त्यो पनि समय सम्पूर्ण कोषबाट हो भनेर अहिलेसम्म त्यो कार्यलाई चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौँ।
लामो समयसम्म पनि बैतडीका स्थानीय तहहरूले आफ्नै भवनहरू निर्माण गर्न सकेका छैनन्। विकास पूर्वाधारहरूलाई प्राथमिकता दिएर काम गरिरहेका स्थानीय तहहरूले आफ्नो सेवा प्रभाव गर्ने भवनहरू समेत बनाउन नसक्दा आलोचना हुने गरेको छ। अबको क्रममा प्रदेश 1 को भोजपुरमा प्रहरी सहित थप 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको सम्बन्धी प्रसंगको भोजपुरमा बुधबार प्रहरी सहित थप 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जना प्रहरी, 1 जना थुनुवा र राष्ट्रिय वाणिज्य बैंकका कर्मचारी सहित 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। संक्रमित हुनेमा 49, 39, 33, 28 र 27 वर्षका पुरुष रहेको स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख फणिन्द्र थापाले जानकारी दिनुभएको छ। गत 25 गते बिहीबार बैंकका कर्मचारी सहित 3 जनामा कोरोना संक्रमण देखिएपछि उनीहरूको यात्रा विवरणको आधारमा गरिएको पीसीआर परीक्षणमा बुधबार थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको प्रत्यक्ष सम्पर्कमा रहेका सहित 101 जनाको स्वाब संकलन गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएकोमा 96 जनाको रिपोर्ट नेगेटिभ आएको छ। हालसम्म भोजपुरमा 25 जनामा कोरोना संक्रमण देखिएकोमा 9 जना निको भएर घर फर्किसकेका छन्। 16 जना आइसोलेसनमा उपचार गरिरहेका छन्। कोरोना संक्रमण देखिएसँगै जिल्लामा उच्च सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा कर्णाली प्रदेशको रुकुम पश्चिममा मुसिकोट नगरपालिकामा रहेको पर्यटकीय शाखदह संरक्षण गर्न थालिएको सम्बन्धी प्रसंगको रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 मा रहेको पर्यटकीय शाखदह संरक्षणमा स्थानीय सरकार लागि परिरहेको छ। वर्षौंदेखि जीर्ण बन्दै गएको शाखदहको केही भागमा मेसिनरी वाल पर्खाल लगाउने कार्यको सुरुवात गरी दह संरक्षणमा लागिएको हो। प्रत्येक वर्षको माघ 15 मा शाखदहमा धार्मिक तथा सांस्कृतिक पहिचान बोकेको पापिनी मेला लाग्ने गरेकाले बाह्य तथा आन्तरिक पर्यटकको रूपमा विकास गर्ने गरी दह संरक्षणमा लागेको मुसिकोट नगरपालिकाको भनाइरहेको छ। ऐतिहासिक महत्वको रूपमा चिनिएको शाखदहमा गत आर्थिक वर्षमा कर्णाली प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालयको 16 लाख अनुदानमा 280 मिटर मेसिनरी वाल लगाइएको हो। यसअघि दहको कुनै पनि भागमा पर्खाल नभएकै कारण हिउँद याममा दहको पानी घट्दै जाने समस्या रहेको थियो। तर यसपटक दहको अधिकांश भागमा पर्खाल निर्माण गरिएकाले दहको पानी सिंचित भएर रहने विश्वास स्थानीयले गरेका छन्। स्थानीय सरकार र सम्बन्धित सरकारवाला निकायको पहलमा दह संरक्षणका लागि मेसिनरी वाल निर्माण कार्यले शाखवासीलाई भने खुसी बनाएको छ। अबको पालोमा गण्डकी प्रदेशको कास्कीमा क्षेत्रीय अस्पतालको प्रसुति सेवा 2 दिनका लागि बन्द गरिएको सम्बन्धी प्रसंगको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्रसुति सेवा 2 दिनका लागि बन्द गरिएको छ। 27 भदौमा इमर्जेन्सी सिजरिङ गरिएकी तनहुको शुक्ला गण्डकी नगरपालिका 10 बस्ने 24 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बिहीबारसम्मलाई प्रसुति सेवा बन्द गरिएको हो। कोरोनाको आशंकामा ती महिलाको आइतबार स्वाब संकलन गरिएकोमा मंगलबार रिपोर्ट पोजिटिभ आएको थियो। प्रसुति विभागलाई निर्मलीकरण गर्नुपर्ने र ती महिलाको अपरेसनमा संलग्न स्वास्थ्यकर्मीको कोरोना परीक्षण गर्नुपर्ने भएकाले सेवा बिहीबारसम्मलाई बन्द गरिएको अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको छ। अस्पतालबाट प्रवाह हुने अन्य सेवा भने यथावत सञ्चालन हुने उहाँले बताउनु भएको छ। सुत्केरी महिलालाई अस्पताल परिसरमै निर्मित आइसोलेसनमा राखिएको छ।
संक्रमित युवतीको अवस्था सामान्य रहेको बताइएको छ। आइसोलेसनमा 27 जनाको उपचार भइरहेको छ। तीमध्ये 7 जनालाई आइसियुमा राखेर उपचार गरिएको छ। क्षेत्रीय अस्पतालमा 42 बेडको आइसोलेसन रहेको छ। यसैबीच पोखरामा एक पत्रकार सहित गण्डकी प्रदेशमा बुधबार 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा विभिन्न 6वटा जिल्लाका गरी गण्डकी प्रदेशमा थप 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। प्रदेश समाचारको अन्त्यमा अब कर्णाली प्रदेशको रुकुम पश्चिममा यस वर्ष धान बाली सप्रिएको सम्बन्धी सुखद समाचारको। रुकुम पश्चिममा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। जिल्लामा किसानले खेतबारीमा लगाइएको धान बाली फस्टाउँदै गएकाले गत वर्षभन्दा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरेका छन्। यस वर्ष किसानले खेतबारीमा लगाएको धान बाली सप्रिएको छ। यसपटक समयमै वर्षा सुरु भएको र धान रोपाई पनि समयमै भएकाले किसानको धान बाली फस्टाएको हो। जिल्लाको अधिकांश ठाउँका किसानले लगाएको धान बालीमा हालसम्म कुनै पनि रोग तथा किरा फट्याङ्ग्रा नलागेकाले धान उत्पादनमा वृद्धि हुने किसानको भनाइ छ। आठबिसकोट नगरपालिकामा गत वर्षको भन्दा यो वर्षमा धान खेती राम्रो भएको छ। यस वर्ष किरा फट्याङ्ग्रा र विभिन्न रोगहरू लागेको छैनन्। तसर्थ यो वर्ष धान खेती राम्रो भएको छ र हामी कृषकहरू खुसी छौँ। रुकुम पश्चिमको 8बिसकोट, गोतामकोट, चौरजहारी, सिमली, माछुमी, छिनखेत, सोलावाङ लगायत विभिन्न ठाउँमा धान उत्पादन राम्रो हुने गर्दछ। यस वर्ष जिल्लाका किसानले लगाएको धान बाली फस्टाउँदै गएकाले गत वर्षभन्दा यो वर्ष धान उत्पादनमा वृद्धि हुने कृषि विकास कार्यालय रुकुम पश्चिमले पनि जनाएको छ। र उत्पादन चाहिँ यस वर्ष बढ्ने अनुमान गरेको छ, किनभने समयमै पानी पर्यो। त्यसपछि मलहरूको पनि किसानले राम्रै व्यवस्था भयो, किन कतै केही नपाएको भनेर गुनासो आएन र रोग किराको पनि त्यति प्रकोप नदेखिएको हुनाले यस वर्ष धानको उत्पादन बढ्ने अनुमान गरेको छ। रुकुम पश्चिममा 3048 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। गत वर्ष जिल्लामा 9473 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष भने कृषि विकास कार्यालयका अनुसार 9700 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जाजरकोटमा खाद्यान्न अभाव भएपछि भोकमरी सुरु। अधिकांश खाद्य डिपोहरू रित्तो भएपछि मजदुरलाई छाक टार्न धौधौ। डोटीमा नेपाली सेनाका 40 जना जवानमा कोरोना संक्रमण पुष्टि। कैलालीमा पत्रकारमाथि कुटपिटी गरेको विरोधमा महासंघद्वारा दोस्रो चरणको आन्दोलन सुरु। प्याजको निकासी रोक्ने भारतको निर्णयपछि नेपालमा प्याजको मूल्य आकाशियो। कृत्रिम अभाव देखाउँदै व्यवसायीद्वारा मनोमानी मूल्य। र समयमै तथा नियमित वर्षा भएपछि रुकुम पश्चिममा धान बाली राम्रो बन्दै उत्पादनमा वृद्धि हुने कृषि विकास कार्यालयद्वारा जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।